हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु पुलाउको रेसिपी र पुलाउलाई म प्रेसर कुकरमा सजिलैसँग कसरी बनाउने भनेर हजुरहरुलाई देखाउँदै छु। यसको लागि मैले यहाँ बसाएको छु प्रेसर कुकर र यसमा मैले राखे 2 ठुलो चम्चा घिउ, र अब मैले राखे यसमा 2 इंच दालचिनी, 2टा तेजपत्ता, मैले राखे यहाँ 3टा सुकमेल र 3टा लौंगलाई यसरी कुटेर, र 2 ठुलो चम्चा जति किसमिस राखे मैले। त्यसैगरी 10-12 टा जति काजु, र यति बेला भएपछि मैले राखे 1 ठुलो चम्चा जति कोरेको गाजर। यो अप्सनल हो। यो ड्राई फ्रुट्सहरु अनि यो मसलाहरु चाहिँ आफ्नो खुसीले राख्न मिल्छ। आफुलाई के राख्न मन लाग्छ त्यो राख्दा हुन्छ। र अब यसमा मैले राखे 2 कप जति बासमती चामल। यसलाई मैले 10 मिनेट अगाडि भिजाएर लिएको छु। अब यसलाई केही बेर फ्राई गर्नुपर्छ। अब यसलाई मिडियम टु हाइटमा मजाले चलाउँदै 5-7 मिनेट जति फ्राई गर्नुपर्छ। र अब हाम्रो चामल राम्ररी भुटिसकेको छ। र अब यति बेला भएपछि म यसमा राख्दै छु पानी। मैले चाहिँ उमालेको तातो पानी यसमा राख्दै छु। र यसमा मैले राखे थोरै नुन। मैले यसमा 2.5 कप जति पानी राखेको छु। प्रेसर कुकरमा बनाउन लागेको भएर मैले अलिकति थोरै पानी राखेको छु यसमा। अब यसलाई यसरी ढुक्क लगाएर 1 सिटी लगाउनु पर्छ यसमा। अब ल अब यसमा सिटी लागेपछि मैले स्टोभ पुरै अफ गरेर अब यसलाई 10 मिनेटको लागि यतिकै छोड्दिन्छु ताकि यसमा रहेको हावा जाओस्
त्यसपछि मात्र हामी यसलाई खोल्ने छौं। ल अब यसको सबै हावा राम्ररी गइसकेको छ। म यसलाई खोल्दै छु। वाउ, एकदमै राम्रो मिठो पुलाउ बनेर रेडी भएको छ। यसरी नै हामी प्रेसर कुकरमा सजिलैसँग पुलाउ बनाउन सक्छौं। छिटो पनि हुन्छ, मिठो पनि हुन्छ। ल अब छिटो मिठो पुलाउ चाहिँ खानको लागि रेडी भएको छ। नजिकै आइरहेको तीजमा चाहिँ हजुरहरु पनि यसैगरी प्रेसर कुकरमा पुलाउ बनाएर इन्जोय गर्नु होला। यो बनाउन पनि छिटो, स्वादमा पनि एकदमै मिठो बन्छ। हस् त, यो छिटो मिठो पुलाउको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।